नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तुता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको बुधबार राति 8:30मा प्रसारण हुँदै आएको कार्यक्रममा साहित्यकार पुण्यप्रसाद प्रसयज्यूद्वारा रचित कृति यस आइक्यानभित्रका प्रेरक कथाहरूलाई सुनाउँदै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। कृपया तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह र सुझाव पनि प्रदान गर्न सक्नुहुनेछ। अब वाचन सुरु गर्छु यस आइक्यानभित्रका प्रेरक कथाहरू। जवाफदेही। तपाईँको कुनै पनि काममा लापरवाही गर्ने बानी छ भने कुनै दिन त्यसले तपाईँको जीवनमा ठुलो दुष्परिणाम ल्याउन सक्छ। के मरे हत्या गरिरहनु भन्दै तपाईँको काम गर्ने बानी छ भने यही बानीले एक दिन तपाईँ महान अवसरबाट चुक्न सक्नुहुन्छ। काम गर्दा सदैव के याद राख्नु आवश्यक छ भने कोही न कोही मलाई हेरिरहेको छ। कसैले नहेरेको भए पनि तपाईँको बानी त्यस्तै बस्दै जान्छ। तपाईँ गैर जिम्मेवार बन्दै जानुहुन्छ। तपाईँ फस्दै जानुहुन्छ। त्यसकारण जीवनमा सफलता चाहनुहुन्छ भने तपाईँ जुन कामको जिम्मेवारी लिनुहुन्छ त्यो पूर्ण इमान्दारीका साथ गरेको हुनुपर्छ। के थाहा, आज तपाईँले इमान्दारीका साथ गरेको सानो काम नै भविष्यमा ठुलो सफलताको ढोका होस्। काममा इमान्दारी। जसरी असफल मानिसहरूको सोचमा समानता पाइन्छ, सफल मानिसहरूको पनि कुनै कुराप्रतिको दृष्टिकोणमा एकरूपता हुन्छ। त्यस्तै कुनै गरिब बस्तीमा पुग्नुभयो भने उनीहरूको जीवन र जगतप्रतिको दृष्टिकोणमा एकरूपता हुने गर्छ। संसारका सफल मानिसहरूबारे अनुसन्धान गर्ने हो भने 99% मानिसको लक्षण एकै किसिमको हुने गर्छ। सफल मानिसहरूमा आश्चर्यजनक समानता पाइन्छ। उनीहरू सानैदेखि जब कुनै पनि जिम्मेवारी लिन्छन् त्यसप्रति उनीहरू पूर्ण जवाफदेही हुन्छन्। काम नपाउन्जेल उनीहरू लापरवाही हुन् कि जस्तो लाग्छ, तर जब उनीहरूको हातमा काम आउँछ तब उनीहरू एकदमै तमतमाएर हुन्छन्। आफ्नो काममा थोरै पनि लापरवाही गर्दैनन्, चाहे त्यो काम जति नै सानो किन नहोस्। जब तपाईँ केही गरिरहनु भएको हुन्छ या केही नगरी चुपचाप बस्नुभएको हुन्छ, संसारले तपाईँलाई हेरिरहेको हुन्छ। तपाईँको कुनै काममा लापरवाही गर्ने बानी छ भने कुनै दिन त्यसले तपाईँको जीवनमा ठुलो दुष्परिणाम ल्याउन सक्छ। के मरे हत्या गरिरहनु भन्दै तपाईँको काम गर्ने बानी छ भने यही बानीले एक दिन तपाईँ महान अवसरबाट चुक्न सक्नुहुन्छ। जब कुनै समय तपाईँलाई ठुलो अवसरको सिर्जना भइरहेको हुन्छ त्यो बेला तपाईँको लापरवाहीले तपाईँको काम चौपट बनाउन सक्छ। के थाहा, त्यो अवसर दिने मानिसमध्ये कोही तपाईँको लापरवाह देख्ने मानिस परोस्। काम गर्दा सदैव याद राख्नु आवश्यक छ, कोही न कोही मलाई हेरिरहेको छ। कसैले नहेरेको भए पनि तपाईँको बानी त्यस्तै बस्दै जान्छ। तपाईँ गैर जिम्मेवार बन्दै जानुहुन्छ। तपाईँ फस्दै जानुहुन्छ। त्यसकारण जीवनमा सफलता चाहनुहुन्छ भने तपाईँ जुन कामको जिम्मेवारी लिनुहुन्छ त्यो पूर्ण इमान्दारी साथ गरेको हुनुपर्छ। के थाहा, आज तपाईँले इमान्दारी साथ गरेको सानो काम नै भविष्यमा ठुलो सफलताको ढोका होस्। दाउराको कलात्मक मुठो। कुनै समयको कुरा हो, युनानको थ्रेस प्रान्तमा एउटा दाउरे बालक थियो। ऊ जङ्गल गएर दाउरा चिरेर ल्याउँथ्यो र नजिकैको सहरमा बेच्ने गर्थ्यो। ऊसँगै दाउरा बेच्ने अरू धेरै मानिस थिए, तर त्यस बालकको एउटा फरक विशेषता थियो। ऊ आफूले काटेका दाउराको मुठो कलात्मक तरिकाले बाँध्थ्यो। त्यो सब देखेर एक दिन दार्शनिक डेमोक्रिटसले बालकलाई सोधे, यो कसले बाँधेको? मैले बाँधेको, बालकले भन्यो। डेमोक्रिटसले शङ्का गरे। नपत्याए म फेरि बाँधेर देखाउन सक्छु। बालकले मुठो खोल्यो र फेरि बाँधेर देखायो। यसरी कलात्मक मुठो बाँधेर के फरक पर्छ? मान्छेले दाउरा किन्ने त तौलको हिसाबले हो।
जोखेर किन्छन् मान्छेले दाउरा। उनले भने। बालकले भन्यो, महाशय, कलात्मक ढङ्गले बाँधेको दाउराको मुटो हातै बेग्छ। यो कलामा लगन, धैर्य, ध्यान र कुशलताको आवश्यकता पर्छ र यो कुराले मान्छेलाई छुन्छ। कुशाग्र बुद्धिको त्यस बालकबाट प्रभावित भएका डेमोक्रेटसले उसको शिक्षाको प्रबन्ध गरिदिए। तिनै बालकपछि गएर धुरन्धर गणितज्ञ पाइथागोरसको नामले चिनिए। त्यसकारण आज हामीले इमान्दारी साथ गरेको सानोभन्दा सानो कामले जीवनमा ठुलो परिणाम ल्याउन सक्छ। के फरक पर्छ र भनेर हामीले कुनै पनि काममा लापरवाही गऱ्यौँ भने त्यो नै हाम्रो जीवनको असफलताको मुख्य कारक बन्न सक्छ। त्यसकारण सफलता चाहन्छौँ भने कुनै पनि काम पूर्ण इमान्दारीका साथ गरौँ, लगनले गरौँ। बोस जत्तिकै जिम्मेवार बन्नुहोस्। म एक मानिसको सफलताको कथा पढिरहेको थिएँ। उनले आफ्नो कामको सुरुवात मजदुरको रूपमा गरेका थिए। उनले लेखेका छन्, जब काम सुरु गरेँ मैले त्यसलाई सानो ठानिनँ। म मेहनतका साथ काम गर्थेँ। अरू मजदुर गएपछि पनि म काम गर्थेँ। म बोसभन्दा अगाडि कहिल्यै जान्नथेँ र बिहान कोहीभन्दा ढिलो आउँदिन थिएँ। म सबैभन्दा बढी मेहनत गर्थेँ र बोस जत्तिकै जिम्मेवार थिएँ। एक दिन मैले ठाने म सबैभन्दा बढी मेहनत गर्छु भने फरक देखिन पनि आवश्यक छ। तब मैले आफ्नो युनिफर्म अरूको भन्दा फरक रातो बनाएँ। यसले एउटा मेहनती मानिस परैबाट चिनिन्थ्यो। म आफ्नो काम मात्र गर्दिनथेँ, धेरै कामहरू सिकिरहन्थेँ। जे होस्, मिलेका धेरै काम म गर्न सक्थेँ। कसैको अनुपस्थितिमा म कुनै पनि काम गर्न सक्ने भएँ। जतिखेर पनि काम गरिरहेको रातो लुगा लाउने मानिसमा बोसको आँखा पर्नु स्वाभाविक थियो। मेरो प्रमोसन हुन थाल्यो। दोस्रो वर्षमै म सुपरभाइजर भएँ। काममा लापरवाही नगर्ने, काममै आनन्द लिने र नयाँ कुरा सिक्ने चाहना हरदम गरिरहने अनि कसैको अनुपस्थितिमा कुनै पनि काम गर्न सक्ने रातो कपडा लाउने त्यस कामदारको उच्च मूल्याङ्कन हुँदै गयो। म मिलको दोस्रो ठुलो कामदार बने। उच्च पदमा पुगेर पनि मैले कहिल्यै कुनै कामदारको भन्दा कम काम गरिनँ। मसँग काममा प्रवेश गरेका मानिसहरू अझ पनि मजदुर नै थिए। उनीहरूमा अझै पनि काम ठग्ने उही पुरानै मानसिकता छँदै थियो। सफलता हुन चाहनेले यसका नियमको पालना पनि गर्नु जरुरी छ। प्रतिस्पर्धा। चुनावमा निकटतम प्रतिद्वन्द्वीले केवल एक भोटले हार्छ, तथापि त्यसले विजेताको सुविधा पाउन सक्दैन। विजेताले चाहे एक भोटले जितोस् या हजारौँले, ऊ विजेता नै हो र ऊ नै बन्छ राष्ट्रपति या प्रधानमन्त्री। पहिलोपटक साइकल बनाउने मानिस वैज्ञानिक भयो, तर त्यसपछिका मेकानिक भए। त्यसकारण हिम्मत गरौँ। पहिलो बन्ने हिम्मत गर्नेका लागि यो संसारमा असम्भव केही छैन। हिम्मत गर्नेले जब सम्भावनाको सारा ढोका बन्द देख्छ तब पनि ऊ निराश हुँदैन, आफूमा शक्ति सञ्चय गर्छ। हिम्मत गर्नुहोस्, अघि बढ्नुहोस्। तपाईँका लागि ढोका बन्द छ भने झ्यालबाट पस्नुहोस्, झ्याल पनि छैन भने फोरेर पनि आफ्नो लागि ढोका बनाउनुहोस् र भित्र पस्नुहोस्। सबैभन्दा कलात्मक उड्ने चिल पनि उड्न डराउँछ। हामी सबैलाई थाहा छ, चिलले उच्च ठाउँमा गुड बनाएको हुन्छ। जङ्गलको सबैभन्दा अग्लो रुख छानेर उसले गुड बनाउँछ। चिलका बच्चा जब हुर्कन्छन् तब माउले तिनीहरूलाई उड्न प्रेरित गर्छ, तर तिनीहरू डराएर गुडमै घुस्रिन्छन्। माउले जति प्रयास गर्दा पनि तिनीहरू उड्न डराउँछन् र गुड छोड्नै मान्दैनन्। तब चिलले गुड भत्काउँछ, उनीहरूको त्यो सानो गुडबाट निकालेर अनन्त आकाशमा पुर्याउनका लागि। तर तिनीहरू भने गुडको एउटा सिनको रहन्जेलसम्म त्यसैमा टाँसिन्छन्। माउले जति नै प्रयास गरे पनि उड्न मान्दैनन्, डराउँछन् र अन्त्यमा माउ चिलले त्यस गुडमा सारा अवशेषहरू फ्याँकिदिन्छ अनि मात्र बच्चाहरू उड्छन्। हो, हामीभित्र पनि यही डर छ। ठुलो सपना देख्दा, ठुलो सोच राख्दा बढ्ता एम्बिसस हुन्छ।
भन्ने पो हुन् कि भन्ने यही डरले हामीलाई ठुलो काम गर्नबाट रोकेको छ, बाँधेको छ। चिल्ली गुड फ्याँके चाहिँ हामी पनि त्यो डर रूपी गुणलाई फ्याँकेर हेरौँ, एकपटक आफूलाई विश्वास गरेर हेरौँ, एकपटक फेरि प्रयास गरेर हेरौँ, एकपटक फेरि सङ्घर्ष गरेर हेरौँ। वास्तवमै तपाईँ त्यो सबै गर्न सक्नुहुन्छ। जे गर्छु भन्ने तपाईँले ठान्नु भएको छ, प्रयास गरेर हेर्नुहोस्, सङ्घर्ष गरेर हेर्नुहोस्, सफलता अवश्यभावी छ। जेदेखि डर लाग्छ भिड्नुहोस् त्यससँग। जब तपाईँ डरको पर्खाल भत्काउनुहुन्छ तब न भेटिन्छ जित र सफलता। पहिलो बन्ने हिम्मत। बनारस रस्सा मजाकमा भनिरहेका थिए, यदि मैले नर्क जानु पर्यो भने म राजी छु, तर हुन चाहिँ पर्छ 1 नम्बर। स्वर्गम पनि 2 नम्बर हुने हो मेरो इच्छा हुँदैन। यदि स्वर्ग मिल्यो भने 2 नम्बरमा रहनु पर्यो भने म त्यहाँ जाँदिनँ, बरु नर्क नै मिलोस्। एकजना भक्तले बनारस शाहलाई भेटेर भन्यो, महात्मा गान्धीको विषयमा तपाईँको के विचार छ? उनले भने, महात्मा हुन्, ठुला महात्मा, तर 2 नम्बर। त्यस मानिसले सोध्यो, अनि 1 नम्बर को हो? तब उनले भने, नम्बर 1 त मै हुँ। 2वटा महात्मा छन् दुनियाँमा, बनारस 1 नम्बर, अर्को महात्मा गान्धी नम्बर 2। त्यो मानिस बहुत चकित भयो। उसले फर्केर गान्धीलाई भन्यो, बनारस कस्तो मानिस हो? आफ्नै मुखले भन्छन् म नम्बर 1 हुँ। उनी मानव स्वभावमाथि मजाक गरिरहेका थिए। हरेक मानिसको नम्बर 1 बन्ने चाहनाप्रति हामी कोही नम्बर 2 हुन चाहँदैनौँ र यसका लागि जे पनि उल्टा सिधा गर्छौँ। यसैले नम्बर 1 हुने यो दौड बदनाम भएको छ। यदि तपाईँले कुनै काम गर्न सक्छु भन्ने ठान्नु भएको छ भने वास्तवमै त्यो काम गर्न तपाईँ सक्नुहुन्छ। चाहे त्यो काम जति नै ठुलो किन नहोस्, तपाईँ त्यसमा नम्बर 1 नै हुन सक्नुहुन्छ। हिम्मत गर्नुहोस्। जसले हिम्मत गर्छ इतिहासमा उसैको महत्त्व रहन्छ। एउटा कुरा कहिले नबिर्सनुहोस्, यो संसारमा जित्नेको मात्र इतिहास लेखिन्छ, हार्नेको होइन। हार जति नै ठुलो होस् त्यो जितभन्दा ठुलो हुन सक्दैन। रेसमा पहिलो हुने घोडाले अर्कोलाई सेकेन्डले मात्र जितेको हुन्छ, तर त्यो घोडाको मूल्य दोब्बर हुन्छ। चुनावमा निकटतम प्रतिद्वन्द्वीले केवल 1 भोटले हार्छ, तथापि त्यसले विजेताको सुविधा पाउन सक्दैन। विजेताले चाहे 1 भोटले जितोस् या हजारौँले, ऊ विजेता नै हो र उनी बन्छ राष्ट्रपति या प्रधानमन्त्री। पहिलोपटक साइकल बनाउने मानिस वैज्ञानिक भयो, तर त्यसपछिका मानिस मेकानिक भए। त्यसकारण हिम्मत गरौँ। पहिलो बन्ने हिम्मत। हिम्मत गर्नेका लागि संसारमा असम्भव केही छैन। हिम्मत गर्नेले जब सम्भावनाको सारा ढोका बन्द देख्छ तब ऊ निराश हुँदैन, आफूमा शक्ति सञ्चय गर्छ। हिम्मत गर्नुहोस्, अघि बढ्नुहोस्। तपाईँका लागि ढोका बन्द छ भने झ्यालबाट पस्नुहोस्, झ्याल पनि छैन भने फोरेर भए पनि आफ्नो लागि ढोका बनाउनुहोस् र भित्र पस्नुहोस्। गोर्खा जस्तो माटाले बनेको दरबारमा बस्ने सानो गरिब देशको राजा पृथ्वीनारायण शाहले म जस्तो गरिब देशको राजाले कसरी कान्तिपुर, मकवानपुर जस्ता धनी र सम्पन्न राज्यलाई जित्छु भन्ने ठानेका भए नेपाल एकीकरण हुने थिएन, हाम्रो नेपाली पहिचान नै हुने थिएन। त्यसकारण एउटा मानिसको हिम्मतले धेरै फरक पार्छ। हिम्मत गरौँ। हिम्मतमा जादु हुन्छ। सम्झनुहोस्, चन्द्रमामा पाइला टेक्ने दोस्रो व्यक्ति को हुन्? तपाईँलाई याद आएको पनि होला, तथापि झट्ट आएन। किन यस्तो भयो? किनकि उनी दोस्रो हुन्, एडमिन एल्ड्रिन। तिनको नाम हामीलाई याद आएन। किनकि जब हिम्मत र साहसको आवश्यकता थियो त्यो दिन तिनी डराए, खुट्टा कमाए। जुन यानमा तिनीहरू चन्द्रमा गएका थिए त्यसको चालक दलका क्याप्टेन तिनै एडमिन एल्ड्रिन थिए। अनुसन्धानको प्रमुख पनि उनै हुन्। नीलले नभएर यिनैले पहिलोपटक चन्द्रमा टेक्नुपर्ने थियो, तर के भयो? यिनी हच्के, यानबाट बाहिर निस्कन डराए, उठेका खुट्टा ताने। साहसी नील तम्सिए, खै म जान्छु भन्दै र ब्रुक्क उफ्रिए। पहिलो पाइला टेकियो चन्द्रमा नीलको पाइलो। त्यसकारण हिम्मत गरौँ। संसारको कुनै पनि मानिसले गरेको काम गर्न
तपाईँ सक्नुहुन्छ। इतिहास पढ्ने जो कोहीलाई राम्रोसँग थाहा छ, लगभग हरेक क्षेत्रमा खाली स्थान हुन्छ। यो खाली ठाउँले त्यस्तो मानिस पर्खिरहेको हुन्छ जसले भविष्य दृष्टि दिन सक्छ। उनीहरूसँग सपना हुन्छ र आफ्नो सपनाप्रति विश्वास। उनीहरू हर बखत भन्छन्, म गरेर देखाउँछु, म पाएरै छोड्छु। जब तपाईँको पुरा मानसिक शक्ति म सफल भएरै छोड्छु भन्छ, तब संसारको कुनै पनि शक्तिले तपाईँलाई रोक्न सक्दैन। यस्ता स्वप्नजीवीहरू जसले वास्तवमै केही गरेर देखाएका छन्, तिनीहरू जम्प हानेर छलाङ मारेर त्यहाँ पुगेका होइनन्। पाइला पाइला सारेर कयौँ बाधाहरू झेलेर सफलता प्राप्त गरेका हुन्छन्। कोही सफल मानिसलाई देखेर हामी भन्छौँ उसको भाग्य राम्रो थियो, ऊ जन्मदै जिनियस थियो। वास्तवमा त्यस्तो होइन। कोही सफल भएको छ भने उसले कुनै बेला सपना देख्ने हिम्मत गरेको थियो। आज हामी सुविधा सम्पन्न जीवन बिताइरहेका छौँ, राम्रो शिक्षा पाइरहेका छौँ भने यो एउटा मानिसको सपना देख्ने हिम्मतको परिणाम हुन सक्छ। यदि जीवनमा महान सफलता प्राप्त गर्न चाहनुहुन्छ भने भाग्यलाई दोष दिएर नबस्नुहोस्, सपना देख्नुहोस् र त्यो बाटोमा हिँड्न थाल्नुहोस्। प्रतिस्पर्धा स्वच्छ होस्। केही ज्ञानी मानिसको तर्क के छ भने प्रतिस्पर्धाले मानिसलाई स्वार्थी, लोलुप र षड्यन्त्रकारी बनाउँछ। यो शिक्षा पद्धति नै गलत छ र उनीहरू आजको शिक्षा प्रणालीको कुरा आउनसाथ यसैलाई विरोधको विषय बनाउने गर्छन्। तर प्रतिस्पर्धा गरिनु, पहिलो हुने प्रयास गर्नु गलत होइन। बस हाम्रो प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ। यहाँ म पहिलो बन्ने हिम्मतको कुरा गरिरहेको छु। यसको मतलब के होइन भने तपाईँ अरूलाई लडाएर पनि अघि बढ्नुहोस्, जेसुकै नकारात्मक काम गरेर विजेता हुनुहोस्, यस्तो कदापि होइन। तपाईँले आफ्नो प्रतिस्पर्धीलाई कुनै बाधा नपुर्याई आफू अघि बढ्न आवश्यक छ। आफूभन्दा अघि कुदेकालाई छिर्के लाएर आफूले जित्ने होइन, अझ बढी मेहनत गरेर ऊभन्दा छिटो दौडेर उसलाई जित्नुपर्छ। वास्तवमा यहाँ स्वच्छ प्रतिस्पर्धा हुन आवश्यक छ। आफ्नो क्षमता र गुण बढाएर जित्ने प्रतिस्पर्धाले यो संसारलाई अझ सुन्दर बनाउँछ। अर्कालाई पछारेर आफू अघि बढ्ने प्रतिस्पर्धाले कहिल्यै सन्तुष्टि दिँदैन। प्रतिस्पर्धालाई प्राकृतिक होइन, मानवीय बनाउनुपर्छ। झन् शिक्षा क्षेत्रमा त यसलाई अझ सशक्त रूपमा लागू गर्नुपर्छ। परीक्षामा जसले बढी नम्बर ल्यायो उसलाई प्रथम घोषणा गर्ने होइन, पढेर जो विवेकी र जवाफदेही भयो उसलाई प्रथम मान्नुपर्छ। परीक्षामा प्रथम उसैलाई बनाउनुपर्छ जो सबैभन्दा विवेकी र जवाफदेही छ। पढेर मात्र ज्ञान हुन्न, लागू गर्नुपर्छ। तपाईसँग एउटा किताब छ, के त्यो ज्ञान हो? होइन। त्यसको झटारो हानेर तपाईँ कसैलाई मार्न पनि सक्नुहुन्छ, तब त्यो हत्याको साधन भयो। त्यो पुस्तक तपाईँले पढ्नुभयो, के त्यो ज्ञान भयो? भएन। तर जब तपाईँ पढेर मस्तिष्कमा रहेको त्यो ज्ञानलाई व्यवहारमा लागू गर्नुहुन्छ, तब मात्र त्यो ज्ञान हुन्छ। एउटा पुरानो गुरुकुलमा 3 जना विद्यार्थीहरूले अन्तिम परीक्षा उत्तीर्ण गरेका थिए। तर उनीहरूका गुरु बार बार भन्थे, तिमीहरूको एउटा परीक्षा बाँकी छ। फेरि अन्तिम दिन आयो, दीक्षान्त समारोह भयो। 3 युवकहरूलाई उनीहरूका उपाधि दिइयो। फेरि उनीहरू सोच्न थाले, अन्तिम परीक्षा बाँकी नै छ, के बाँकी रह्यो होला? अन्तिम परीक्षा भएकै छैन अनि उपाधि चाहिँ दिइसक्यो। उनीहरूले कुरा उठाउनुभन्दा चुप रहनु नै ठिक सम्झे। सायद गुरुले बिर्से, सायद हामी एउटा परीक्षाबाट बच्यौँ। अनि उनीहरू आफ्नो सामान लिएर साँझपख गुरुबाट बिदा भए। बाटोमा उनीहरू सोच्न थाले, अन्तिम परीक्षा के भयो? साँझ पर्नै लाग्यो, सूर्य अस्ताचलमा डुब्न लाग्यो। रात अनि घना जङ्गल। उनीहरू तेजीका साथ दौडिरहेका थिए। रात हुनु अगाडि नै उनीहरू गाउँ पुग्नु थियो। खतरनाक छ जङ्गल, विकट छ बाटो, जङ्गली जनावरहरू छन्। सूर्य डुबिसकेको छ, बिल्कुल अँध्यारो हुन थाल्यो। अनि त्यही एक झाडीको छेउबाट जाने गोरेटो बाटोमा बहुत धेरै काँडा थिए। एउटा युवक ब्रुक्क उफ्रेर बाहिर निस्कियो। दोस्रो युवकले बाटोबाट तल ओर्लेर काँडा पार गर्यो।
तर तेस्रो भने किताब तल राखेर ती काँडाहरू टिपेर पन्छाउन थाल्यो। उसका दुईवटा साथीहरूले भने, पागल भइस, रात पर्दैछ, साँझ हुँदैछ, अँध्यारो छाउँदैछ अनि हामी छिटोभन्दा छिटो गाउँ पुग्नु छ, त भने काँडा टिपेर बस्छस्? यो काँडा टिप्ने समय होइन, जतिसक्दो छिटो दौडिने बेला हो। उठ, हिँड, ढिलो गरियो भने खतरा हुनसक्छ। तेस्रो युवकले भन्यो, मित्र, सूर्य हुन्जेल र दिन रहन्जेल त काँडा टिप्ने कसैलाई फिक्री नै थिएन। जो पनि आउँथे उनीहरू देख्थे बाटोमा काँडा बिछिएको छ र तर्किएर जान्थे। तर अब हामीपछि जो यो बाटोबाट आउँछन् उनीहरू काँडा देख्दैनन्, जाकिन सक्छन्, अनि बाटोमा देखेका काँडा हामीले ननिकाल्ने हो भने हाम्रो सारा शिक्षा व्यर्थ हुन्छ। म त काँडा फाल्छु, तिमीहरू जाओ। ती दुईलाई थाहा थिएन। झाडीमा लुकेर बसेका गुरु निक्लेर आए। उनीहरूले नै बाटामा काँडा छरेका थिए। यो अन्तिम परीक्षा थियो। ती गुरुले भने, बाबुहरू, तिमीहरू दुईजना वापस फर्किनुपर्छ। अन्तिम परीक्षामा असफल भयो र जसले काँडा टिपेर फ्याँक्यो तिमी घर जाओ। अर्थात् काँडा टिप्ने मान्छे पास भयो। जीवनको बाटोमा काँडा टिप्ने विवेक जसमा आयो ऊ शिक्षित भयो। जसमा पढेर करुणाको भाव आयो, जवाफदेहिता आयो, ऊ विद्वान भयो। ऊ नै पास भयो र पहिलो हो। संसारमा जति पनि भ्रष्ट र घुसखोरहरू छन् तिनीहरू यस्तै फ्लियर मानिस हुन्, केवल पढेका तर बाटाका काँडा हटाउनुपर्छ भन्ने विवेक नभएका, शिक्षाको नाममा केवल घोकेर नम्बर ल्याउने अविवेकी र गैर जिम्मेवारलाई कहिले उच्च पदमा पुर्याउनुहुन्न। यसरी हुनुपर्छ प्रतिस्पर्धा। जसले यस्ता प्रतिस्पर्धा जित्छ उसैलाई विजेता मान्नुपर्छ। यदि कोही पहिलो बन्नलाई अस्वस्थ प्रतिस्पर्धा गर्छ भने ऊ कदापि खुसी हुन सक्दैन। ऊ भ्रम मात्र छर्छ। केवल पहिलो हुन पाऊँ। जेलमा एउटा अस्पताल थियो र त्यस अस्पतालमा जेल खानाका बिरामी कैदीहरू राखिन्थ्यो सिक्रीले बाँधेर। आफ्नो खाटमा सयौं खाटहरू थिए। जेल खानामा ठुलो पर्खाल थियो। ढोका नजिक एक नम्बरको खाट थियो। एक नम्बर खाटको जुन बिरामी थियो बिहानै उठेर ढोकाबाट बाहिर हेर्थ्यो र भन्थ्यो, आहा कति सुन्दर, सूर्य उदाइरहेको छ, फुलहरू कति चहकिला देखिएका। घामको उज्यालो परेर शीतका थोपाहरू हिरा झैँ चम्किरहेका छन्। धन्य भगवान, तिमीले मलाई यो खाट दियो। अरू बिरामीहरू जो आफ्नो खाटमा सिक्रीले कसिएका थिए तडपिए। उनीहरूको छेउमा झ्याल छैन, नत्र त उनीहरू पनि सूर्य देख्न सक्थे। जब रात हुन्थ्यो अनि त्यो मानिस भन्थ्यो, वाह क्या चाँदनी रात, चन्द्रमा मध्य आकाशतर्फ उक्लिरहेको छ, कति मधुर लाग्छ संसार यो चाँदनी रातमा। अनि ती बाँकी बिरामीहरूको प्राण तडपिन्थ्यो, काश यो एक नम्बर खाटमा म पुग्न पाएँ। एक नम्बर खाटको बिरामी बहुत आनन्द लिन्थ्यो। कहिले ऊ भन्थ्यो, गुलाबको फुल फुलिरहेको छ, क्या रङ्गीन छ संसार। कहिले भन्थ्यो, लालुपाते खोजेर आकाशै ढाकेको छ, पुरा वातावरण राताम्य छ। बाँकी बिरामी उसलाई भन्थे, तिमी धेरै भाग्यमानी छौ। ती सबै बिरामी त्यो एक नम्बरको खाटमा पुग्न चाहन्थे, नम्बर 1 हुन चाहन्थे। तिनीहरू सबैको मनमा एउटै इच्छा थियो, भगवान यो मानिस चाँडै मरोस् र म त्यो खाटमा जान पाऊँ। कुनै कुनै बेला एक नम्बरको बिरामी सिकिस्त हुन्थ्यो। उनीहरूलाई लाग्थ्यो अब प्रार्थना पुरा भयो, तर ऊ फेरि ठिक हुन्थ्यो र फुलहरूको कुरा गर्न थाल्थ्यो। भन्थ्यो, बादलहरूले आकाशलाई घेरिरहेका छन्, पानी बर्सिँदैछ, चराहरूको हुल निक्लिँदैछ। कहिले कहिले के भनिरहने त्यो एक नम्बर एक दिन मर्यो। सबै बिरामीहरूले एक नम्बरको खाटमा सर्ने कोसिस गरे। कसैले घुस खुवाए, कसैले जेलरको चाकरी गरे, कसैले एकअर्का बदखुवाई गरे, श्राप दिए, कतिले भगवानसँग प्रार्थना गरे। यदि यो जाँदैछ भनेर थाहा हुने र उनीहरू खुला हुने हो भने त्यसको हत्या गरेर आफू एक नम्बरको खाटमा पुग्न पनि पछि पर्दैन थिए। अनन्त एउटा सफल भयो। ऊ एक नम्बरको खाटमा पुग्यो, तर पुगेपछि ऊ छक्क पर्यो।
लालुपाते खोइ गुलाब कहाँ छ, सूर्य चन्द्रमा र ताराहरू खोइ कता छन्, खोइ बादल र चराहरू छन्। त्यहाँ केही पनि थिएन। झ्याल बाहिर जेलको अर्को ठुलो प्रखाल थियो र त्यहाँबाट केही पनि देखिँदैन थियो। त्यो मानिसले हैरान भएर सोच्यो, अब मैले अरूलाई के भन्ने? यदि मैले केही पनि छैन, चारैतर्फ पर्खाल छ भने सबै ममाथि हाँस्छन्। त्यसैले उसले मुस्कुराउँदै भन्यो, आश्चर्य, जिन्दगी व्यर्थै गयो। जो यस झ्यालमा आउन पाएन। कति फुल फुलेका सूर्यका किरणहरूको कस्तो अद्भुत जाल, खुल्ला आकाश र पक्षी उडिरहेका छन्। तर सब बकवास। त्यहाँ त सिर्फ ढुङ्गाको पर्खाल थियो। ऊ आफ्नो असफलतालाई पनि स्वीकार गर्न चाहँदैनथ्यो। यस्तो कुरा त्यस जेलमा दिनदिनै भइरहन्थ्यो। नम्बर 1 को मानिस मर्थ्यो, दोस्रो फेरि त्यहाँ पुग्थ्यो। त्यसैले पनि त्यही मान्थ्यो जो पहिलो मानिसले भनेको थियो। कोही आफ्नो असफलता स्वीकार गर्न चाहँदैनथ्यो। बिना विवेक अर्कालाई हराएर पहिलो हुन चाहने सबैको हालत यस्तै हुन्छ। उनीहरू जितेर पनि हार्छन्। यदि हामी केवल श्रेयवश अर्कालाई हराउन चाहन्छौँ भने त्यसैले कुनै खुसी दिँदैन, बरु दुःख हुन्छ। पहिलो हुनु मात्र सुख र शान्तिको कुरा होइन। तपाईँ पहिलो यो संसारका लागि केही योगदान दिनका लागि भइरहनु भएको छ भने त्यो महत्त्वको कुरा हो। अगाडि बढ्नुहोस्, अवश्य बढ्नुहोस्, निकै बढ्नुहोस्, दौड्नुहोस्, नम्बर 1 बन्नुहोस्, तर आफ्नो विश्वासका साथ, आफ्नो शक्ति र सामर्थ्यका साथ, आफ्ना खुट्टामा विश्वास गरेर, अरूलाई धकेलेर होइन, चोट पुर्याएर या लडाएर कोहीभन्दा अगाडि जाने प्रयास नगर्नुहोस्। त्यसमा कुनै सुख छैन। आफ्नै पौरखले प्राप्त गरेको प्रथमले मात्र तपाईँको आत्मा सन्तुष्ट हुन्छ। श्रेयालु भ्यागुतो। कुनै कुवामा 2टा भ्यागुताको परिवार बस्थ्यो। एउटा परिवारको मुखिया कसोरु थियो, अर्कोको मटरु। कुनै कुरामा उनीहरू बीच मनमुटाव भयो। कुरा यति बढ्यो कि दुवै परिवार श्रेयाको आगोमा सल्कन थाले। दुवै अर्काको अहित कसरी गर्ने, कसरी उसको परिवारलाई जरादेखि निम्ट्याउन पार्ने भन्नेमा केन्द्रित थिए। जुन कुवामा यी बस्थे त्यसको छेउमा रहेको रुखमुनि एउटा बुढो सर्प बस्थ्यो। एक दिन कमुरले सर्प कहाँ गएर भन्यो, मलाई तपाईँको मद्दत चाहिएको छ। सर्पले सोध्यो, कस्तो मद्दत? कसुरुले भन्यो, मटरु मेरो शत्रु बनेको छ, म उसको समूल नाश चाहन्छु। सर्पले सोध्यो, बन्धु, यसमा म तिम्रो के मद्दत गर्न सक्छु र? म त बुढो भइसके। तब कसुरुले भन्यो, म तिमीलाई कुवामा लान्छु र एउटा पहलमा लुकाउँछु। बस तिमीले एक गरेर टमुरुको परिवारका सबै सदस्यलाई खाइदिनु। यो सुनेर सर्प खुसी भयो र कसुरुको इसारामा मटरुको परिवारै सखा पार्यो। त्यसपछि एक दिन कसुरुले भन्यो, नागराज, काम पुरा भयो, अब तिमी फर्केर जाऊ। अब सर्प गर्जियो, के बेकारको कुरा गरेको? बाहिर गएर म के भोकै मर्नु? मैले तेरा लागि यत्रो गरेँ। यतिका समय भूमिगत बसेर ज्यानको बाजी थापेर तेरा शत्रुलाई सिद्ध्याएँ। अब तेरो परिवारले मेरो भोक मेटाउनु पर्दैन? कसुरले के गर्न सक्थ्यो? बुढो सर्प अब पहिलाभन्दा शक्तिशाली भएको थियो। यदि कसुरले जोरी खोज्ने हो भने सर्पले सबैभन्दा पहिला उसैलाई सिद्ध्याउँथ्यो। बिस्तारै सर्पले कसुरको परिवार पनि सफाया गर्यो। यस्तो हुन्छ श्रेयाको परिणाम। विवेक बिनाको प्रतिस्पर्धाले सदैव सर्वनाश निम्त्याउँछ। अरूलाई नम्बर 1 बन्नमा सहयोगी बन्नुहोस्। तपाईमा मानिसका बीचमा अविस्मरणीय बन्ने कला पनि छ। तपाईँ जति मानिसहरूप्रति सहयोगी बन्नुहुन्छ त्यसले तपाईँको प्रगतिको ढोका खोल्नमा सहयोग गर्छ। मानिसलाई जित्नका लागि सहयोग गर्नुहोस्। उनीहरूको सपना पूरा गर्नमा सहयोगी बनेर अविस्मरणीय बन्न सकिन्छ। यसको सुरुवात तपाईँ आफ्नो हातको यस आई क्यान
पढ्नमा बढीभन्दा बढी मानिसलाई सल्लाह दिएर गर्न सक्नुहुन्छ। यो पुस्तक तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई साँच्चै नै उपयोगी लाग्यो भने यही कुरा परिवार र साथीभाइलाई भन्नुहोस्। त्यही मानिस महान हो जो अरूलाई जित्नमा सहयोग गर्छ, सफल मानिस निर्माण गर्नमा सहयोगी बन्छ। यत्रो ठुलो संसारमा तपाईँको सानो सहयोग केही होइन जस्तो लाग्छ कति मानिसलाई, तर तपाईँले जसलाई सहयोग गर्नुभयो त्यसको जीवनमा यसले उच्च भूमिका खेल्छ। वर्षौँ अघिको कुरा, सिटल स्पेसल ओलम्पिकमा 9 प्रतिस्पर्धी दौडनका लागि तयार थिए जो मानसिक र शारीरिक रूपमा अशक्त थिए। 100 मिटर दौडका लागि ट्र्याकमा तयार उनीहरू गणको आवाज आउन साथ दौड्न थाले। सबै अन्तिम लाइनमा पुग्न लागेका थिए। एउटा केटो बाहेक ऊ 2 पटक लड्यो। पहिलो पटक लड्दा उठेर कुद्ने प्रयास गर्यो, तर दोस्रो पटक पनि लडेपछि रुन थाल्यो। त्यो आवाज ती दौडिरहेका 8 जनाले सुनेर सबै रोकिएर पछाडि हेर्न थाले। बिस्तारै उनीहरू त्यो केटो भएतिर गए। एउटी केटीले झुकिएर त्यस केटालाई चुम्बन गर्दै भनिन्, यसले अब राम्रो हुन्छ। अनि ती 9 जनाले नै एकअर्काको पाखुरा कसेर समाएर एकसाथ अघि बढेर क्रस लाइन पार गरे। सबका सब दर्शक उभिएर ताली बजाउँदै लामो समयसम्म खुसीले चिच्याइरहे। अब कसैलाई प्रथम बनाउने यो खेलको नियम विरुद्ध थियो। ती सबैलाई अयोग्य घोषित गर्ने कुरा पनि उठेको थियो, तर यो मानवताको ठुलो उदाहरण भएकाले ती 9 जनालाई नै विजेता घोषित गरियो। सर्वप्रथम आफू कर्ममा लागेर अरूलाई कर्म गर्न प्रेरित गर्नुहोस्। मानिसका लागि प्रेरक बन्नुहोस् र उनीहरूलाई जित्नमा सफल हुनमा सहयोगी बन्नुहोस्। यसले तपाईँ अविस्मरणीय बन्नुहुनेछ। एउटा कुरा सदैव याद राख्नुहोस्, अरूलाई शिखरमा लिएर जाँदा तपाईँ पनि शिखर चुम्नुहुनेछ। हिमाल आरोही शेर्पाहरूबाट सिक्नु आवश्यक छ। जब हाम्रा महान शेर्पाहरू कसैको सहयोगी बनेर एभरेस्ट लिएर गइरहेका हुन्छन्, तब उनीहरू बारम्बार शिखरमा पुगेर विश्व कीर्तिमान बनाइरहेका हुन्छन्। तेन्जिङले हिलारीलाई आफूसँगै एभरेस्ट चढ्नमा सहयोग गरे, उनीहरूसँगै नम्बर 1 बने। के यसले उनको ख्यातिमा कुनै कमी आयो? त्यसकारण मानिसलाई नम्बर 1 बन्नमा सहयोगी बन्नुहोस्। तपाईँको महत्त्व कदाचित कम हुँदैन। चाणक्यले साधारण बालक चन्द्रगुप्त र अशोकलाई सम्राट बनाए। के यसले उनको ख्याति र प्रसिद्धिमा कुनै कमी आयो? मानिसलाई महान बन्नमा नम्बर 1 बन्नमा सहयोगी बन्नुहोस्। यसले तपाईँ अझ अविस्मरणीय बन्नुहुनेछ। तपाईँको सानो सहयोगले फरक पार्छ। एकपटक समुद्रमा ठुलो लहर उठ्यो। करोडौँ माछाहरू किनारामा छोडिए। एक सन्यासी सागरको किनारामा पुगे। त्यहाँ सहस्र माछाहरू पानी बिना छटपटाइरहेको देखेर उनी भावविह्वल भएर एउटा एउटा माछा अन्जुलीमा जतनले बोकेर पानीमा छोड्न थाले। एउटा विद्वान सन्यासीको त्यो मूर्खता देखेर छक्क परिरहेको थियो। ऊ सन्यासीले माछा पानीमा छोडेर आइन्जेल पर्खियो र सोध्यो, तपाईँ यो के गरिरहनु भएको? देखेनौ, माछाहरूलाई बचाइरहेछु, सन्यासीले भने। किनारमा करोडौँ माछाहरू छटपटाइरहेका छन्, यी मर्छन् नै। एकादुईको माछालाई तपाईँले पानीमा छोडेर के फरक पर्छ? विद्वानले भने। सन्यासीले भने, फरक पर्छ नि, त्यसलाई फरक पर्छ जसलाई मैले पानीमा छोडेर आएँ। यस जगतमा जब तपाईँ लडेकाहरूलाई उठ्नमा सहयोग गर्नुहुन्छ, त्यसले फरक पार्छ। धरतीका लाखौँ करोडौँ भोकाहरूमा मात्र एकजनालाई खुवाउनुहुन्छ भने त्यसले फरक पार्छ। जसलाई तपाईँले खाना खुवाउनु भयो, ती लाखौँ अनाथ बालबालिकाहरूमा तपाईँ एकजनालाई मात्र पनि संरक्षण प्रदान गर्नुहुन्छ भने त्यसले फरक पार्छ। लाखौँ नाङ्गाहरूमा तपाईँ केवल एकजनालाई मात्र पनि लुगा दिनुहुन्छ भने त्यसले त्यस मानिसमा फरक पार्छ जसलाई तपाईँले लुगा दिनुभयो। हाम्रो सानो सेवाले पनि फरक पार्छ। समाज र यो विश्वमा फरक त्यसलाई मात्र होइन जसका लागि गरिरहनु भएको छ, तिनीहरूमा पनि जो तपाईँबाट केही सिक्न खोजिरहेका छन्, र यसले स्वयं तपाईँको जीवनमा पनि फरक पार्छ।
हामी जस्तो बिउ रोप्छौँ त्यस्तै फल पाउँछौँ। तपाईँ जति मात्रामा मानिसहरूलाई प्रेरणा र उत्साह दिनुहुन्छ त्यसको कयौँ गुणा प्रतिफल तपाईँ आफूले पाउनुहुन्छ। हामी जुन मात्रामा कसैको आलोचना गर्छौँ त्यसको 1% मात्र पनि मानिसलाई आधार, सम्मान र प्रेरणा दिनमा खर्च गर्ने हो भने त्यो हाम्रो आफ्नो लागि निकै ठुलो अनुग्रह बनेर फिर्ता आउनेछ। हरेक मानिस जीवनमा केही राम्रो गर्ने ध्यानमा हुन्छ। उसको आदर गर्नुहोस्, उसलाई तिमी खास छौ भन्ने बोध गराउनुहोस्, उसलाई अघि बढ्ने हौसला र प्रेरणा दिनुहोस्। यसको सुरुवात तपाईँ आफ्नै घरबाट गर्नुहोस्। श्रीमती, छोराछोरी, परिवारका अन्य सदस्य, आमा बुबा अनि गाउँ र समाजमा। यदि तपाईँको प्रगति ठिक तरिकाले हुन सकिरहेको छैन भने अब यतातिर विचार गर्नुहोस्। कतै तपाईँ मानिसको आदर र सम्मान गर्ने मामलामा कमजोर त हुनुहुन्न। मानिसलाई प्रेरणा दिने र उनीहरूको सल्लाह बढाउने कुरामा हामी पछि रहेका हुन सक्छौँ। विचार गर्नुहोस्, तपाईँको प्रेरणाको एक सानो वाक्यले पनि मानिसको जीवनमा ठुलो रूपान्तरण हुन सक्छ। त्यसैले मानिसलाई माथि उठ्नमा सहयोग गर्नुहोस्। तपाईँ कसैलाई बोकेर माथि गइरहनु भएको छ भने नबिर्सनुहोस्, उसँगै तपाईँ पनि माथि चढिरहनु भएको हुन्छ। मानिसलाई जित्नमा सहयोग गरेर प्रेरक बन्नुहोस्। पाउनुहोस् जे चाहनुहुन्छ। हामी जिन्दगीमा सफलता असफलता के चाहन्छौँ त्यो हाम्रै हातमा निर्भर छ। भाग्य निमोटेर मार्न चाहन्छौँ या आकाश छुने गरी उड्न? अर्थात् एउटा मानिस जे बन्न चाहन्छ वास्तवमै ऊ त्यो बन्न सक्छ यदि उसलाई यत्रो ठुलो काम म कसरी गर्न सक्छु जस्तो लाग्छ भने याद गर्नुहोस्, बिउ सानो नै हुन्छ। सुरुवात जहिले पनि सानो हुन्छ। हरेक महान यात्रा पहिलो एक पाइलाबाट सुरु हुन्छ। हरेक सफल मानिसले आफ्नो सुरुवात सानोबाट गरेको हुन्छ। हरेक सफल व्यवसायको जीवन कथा पढ्नुभयो भने थाहा हुन्छ, उसले थोरै लगानीबाट काम सुरु गरेर पछि महान सफलता पाएको हुन्छ। चाहेको कसरी पाउने? तपाईँ केही बन्नुहुन्छ या बन्नुहुन्न? तपाईँले जीवनमा सफलता पाउनुहुन्छ या पाउनुहुन्न? यो अरूमा होइन, तपाईँको हातमा छ। जीवनमा एउटा सत्य सदैव याद राख्नुहोस्, तपाईँलाई सफलताको शिखरमा केवल एउटा मानिसले पुर्याउन सक्छ। त्यो मानिस अर्को कोही नभएर केवल तपाईँ हो। यहाँ तपाईँ केही पाउनुहुन्छ या केही बन्नुहुन्छ भने केवल आफ्नो बलबुताले। तपाईँको इच्छा के छ? चाहनुहुन्छ या चाहनुहुन्न? सबै कुरा यसैमा निर्भर छ। जस्तो चाहनुहुन्छ तपाईँको जीवन त्यस्तै बन्छ र तपाईँ वास्तवमै जे चाहनुहुन्छ त्यही पाउनुहुन्छ। तपाईँ चाहनु नै हुन्न भने त्यो तपाईँले पाउनु पनि हुन्न। तपाईँ कस्तो मानिसलाई आफ्नो जीवनसाथीको रूपमा पाउन चाहनुहुन्छ? तपाईँ कस्तो घर या कार चाहनुहुन्छ? तपाईँ व्यापार या जागिर के चाहनुहुन्छ? प्रस्ताउनुहोस्। आफ्नो चाहनाका स्पष्ट तस्बिर देख्नुहोस्, त्यो तपाईँले पाउनुहुन्छ। वास्तवमा तपाईँ के हुने हो त्यसको 99% तपाईँमै निर्भर छ। एक दिन एउटा चञ्चलले बच्चाको दिमागमा आफ्नो शिक्षकलाई बुद्धु बनाउने विचार आएछ। उसले साथीलाई भन्यो, हेर, म सरलाई आज कसरी बुद्धु बनाउँछु। जे पनि जान्दछु भन्ने यी सरले आज मेरो प्रश्नको उत्तर दिन सक्दैनन्। कसरी? साथीमा जिज्ञासा बढ्यो। उसले एउटा पुतली देखाउँदै भन्यो, म सरलाई सोध्छु, यो पुतली मरेको छ कि जिउँदो? यदि सरले जिउँदो छ भन्नुभयो भने म यसलाई चिमोटेर मार्छु र मरेको छ भन्नुहुन्छ भने यसलाई उडाइदिन्छु। सरलाई बुद्धु बनाउन लागेकोमा ऊ निकै खुसी थियो। सर आउन साथ उसले सोध्यो, सर, मेरो हातको यो पुतली मरेको छ कि जिउँदो? सरले पुतली समाएर हात उचालिरहेको केटालाई हेरे। ऊ बढ्दै चकचक गर्न मन पराउँथ्यो। सरले उसको नियत बुझिसकेका थिए। सरले भने, बाबु, जे हुने हो त्यो तिम्रो हातमा निर्भर छ। केटो जिल्लियो। हामी जिन्दगीमा सफलता असफलता के चाहन्छौँ त्यो हाम्रै हातमा निर्भर छ। भाग्य निमोटेर मार्न चाहन्छौँ या आकाश छुने गरी उड्न? अर्थात् एउटा मानिस जे बन्न चाहन्छ वास्तवमै ऊ त्यो बन्न सक्छ यदि उसलाई यत्रो ठुलो काम
म कसरी गर्न सक्छु जस्तो लाग्छ भने याद गर्नुहोस्, बिउ सानो नै हुन्छ, सुरुवात जहिले सानो हुन्छ। हरेक महान यात्रा पहिलो एक पाइलाबाट सुरु हुन्छ। हरेक सफल मानिसले आफ्नो सुरुवात सानोबाट गरेको हुन्छ। हरेक सफल व्यवसायको जीवनकथा पढ्नुभयो भने थाहा हुन्छ, उसले थोरै लगानीबाट काम सुरु गरेर पछि महान सफलता पाएको हुन्छ। अमेजन संसारको सबैभन्दा ठुलो नदी हो। त्यसको उद्गम स्थलको बारेमा सुन्नुभयो भने तपाईँलाई अचम्म लाग्न सक्छ। अमेजन उद्गम स्थलमा एक थोपा पानी खस्छ, त्यो पनि निकै सेकेन्डको फरकमा। यदि ती थोपाले डराएर ओहो यत्रो पहाड, जङ्गल र मरुभूमिको बाटोमा कसरी अघि बढ्न सकिन्छ भनेर आफूलाई रोक्थे भने कहिल्यै संसारको सबैभन्दा ठुलो नदी बन्ने सौभाग्य पाउन सक्दैनथ्यो। हिम्मत गर्नुहोस्, ठुलो सपना देख्नुहोस्, चाहना गर्नुहोस् र यात्रामा निस्कनुहोस्। एक दिन सफलता निश्चित छ, एक दिन सपना साकार हुन्छ। आफ्नो अपार सम्भावना र सामर्थ्यमा विश्वास गर्नुहोस्। यदि तपाईँ कुनै पनि क्षेत्रमा प्रगति गर्न चाहनुहुन्छ भने त्यस क्षेत्रसँग सम्बन्धित मानिसहरूसँग तपाईँले सङ्गत बढाउनुपर्छ। यदि तपाईँ सिने क्षेत्र या गायन क्षेत्रमा गएर जीवनमा सफलता प्राप्त गर्ने सपना देख्नुहुन्छ, तपाईँको लक्ष्य सफल सिनेकर्मी या कलाकार बन्ने छ भने त्यस्ता साथीको खोजी गर्नुहोस्। ती मानिसहरूको नजिक रहनुहोस् जसले यो क्षेत्रमा सफलता हासिल गरेका छन्। यो कुरा अति नै महत्त्वपूर्ण किन छ भने उनीहरूमा तपाईँको लक्ष्य र प्यासन बुझ्ने क्षमता हुन्छ। सफलताप्रति तपाईँको बर्निङ डिजायर बुझेका उनीहरूले निराशाको क्षणमा इन्करेज गर्नेछन्। यो तिमी गर्न सक्छौ, वास्तवमा तिमी महान सफलताको हकदार हो यो काममा तिमी सफल हुन्छौ। सफलताका लागि यस्ता प्रेरक कुराको ठुलो हात हुन्छ। प्रेरणा पाउनका लागि प्रेरक बन्ने कला पनि सिक्नुहोस्। बाधाको सामना गर्न तयार रहनुहोस्। जब तपाईँ लक्ष्य निर्धारित गर्नुहुन्छ र त्यो प्राप्तिका लागि मार्ग सुरु गर्नुहुन्छ, तब निश्चित छ तपाईँले कठिनाइको सामना गर्नुहुन्छ। तपाईँ नयाँ सोचका साथ काम गर्नुहुन्छ, फरक देखिने काम गर्न चाहनुहुन्छ भने पक्का छ बाधा आउँछन्, असफलता पनि मिल्छ। तर विचलित नहुनुहोस्, असफलतामा ध्यान नदिनुहोस्। दिमागमा मैले हारेँ, मबाट केही हुन सक्दैन, म असफल भइसकेँ जस्ता रेकर्ड नबजाउनुहोस्। त्यसको सट्टा बजाउनुहोस् म सफल मानिस हुँ, म जे काम गर्छु त्यो सफल हुन्छ। म एक दिन सफलताको शिखर चुम्नेछु, मलाई आफूमाथि पूर्ण विश्वास छ। अनि हेर्नुहोस् बदलिएको यो सानो रेकर्डिङ जुन तपाईँ दिनभरि बज्न दिनुहुन्छ, कति फरक पर्छ। जेम्स जोयसको युलिसिसमा चेतना प्रवाहको वर्णन छ। 24 घण्टाको अवधिमा लियोपोल्ड ब्लुम र बाँकी मानिसको दिमागमा जे चल्छ, जेम्सले त्यसको निकै मजाले वर्णन गरेका छन्। जब हामी कसैसँग कुरा गरिरहेका हुँदैनौँ, एक्लै बसेका बेला स्वयंसँग कुरा गरिरहेका हुन्छौँ, हो त्यतिखेर तपाईँ के कस्ता कुरा गर्नुहुन्छ, कति कल्पनाशील र सकारात्मक हुनुहुन्छ। तपाईँको खुसी या सफलतामा त्यसको ठुलो भूमिका हुने गर्छ। तपाईँको मनमा जिन्दगीभरि चल्ने विचारहरू सफलता या असफलताका मापक हुन्। जागेको मान्छे शक्ति कतै बाहिर बसेर हाम्रो प्रत्यक्ष गरिरहेको हुँदैन, हामी भित्रै छ। हाम्रो मस्तिष्कमा अद्भुत शक्ति र सामर्थ्य छ। मानिसको अवचेतनमा असीमित शक्ति सुतेको छ। यदि हामीले त्यस कुम्भकर्णलाई जगायौँ भने सबै असम्भव सम्भवमा परिणत हुन्छ। कुनै मजदुर मालिक बन्छ, नेताका अघिपछि हिँडेर आफूलाई सफल ठान्ने झोले कार्यकर्ता प्रधानमन्त्री बन्न सक्छ। कला बारे केही थाहा नपाएको मानिस विश्वविख्यात कलाकार बनेर उदाउन सक्छ। एउटा कविता पनि ढङ्गले लेख्न नसक्ने मानिस महान लेखक बनेर विश्व साहित्याकाशमा छाउन सक्छ। जब मानिस जाग्छ, जे पनि सम्भव छ। जागिएको मानिसका लागि असम्भव केही पनि छैन। सम्राट बन्ने या भिखारी, त्यो कुरा मानिसको छनौटमा भर पर्छ। व्यक्तिले आफूलाई जस्तो बनाउन चाह्यो त्यस्तै बन्छ। हरेक मानिस आफ्नै निर्माता हो। अर्कामा निर्भर हुन छोडौँ। हामीलाई कसैले बोकेर सफलताको शिखरमा राख्न सक्दैन। यदि तपाईँ सगरमाथाको चुचुरोमा टेक्न चाहनुहुन्छ भने आफैले उकालो चढ्नुपर्छ।
यदि तपाईँ स्विमिङको आनन्द लिन चाहनुहुन्छ भने पानीमा आफै पस्नुपर्छ, राहत खुट्टा चाल्नुपर्छ। प्रत्येक ढकालले आनन्द भूमिको आगानमा यो कुरा साह्रै सुन्दर तरिकाले बताएका छन्। शेर्पाहरू हिँडेपछि मात्रै चुचुरोमा पुग्छन्। प्रत्येक राम्रा लेखक हुन्, उनलाई म राम्रा लेखक मध्येका पनि राम्रा भन्छु। आनन्द भूमिको आगान पढेकाहरू चिच्याएर यसो भन्न हिचकिचाउँदैनन्। यो पुस्तक निकै प्रेरक छ। हरेक च्याप्टरले पाठकमा उत्साह, प्रेरणा भर्छ, आनन्द दिन्छ। नेपालका हिमाल र हिमालवासीलाई चिनाउने प्रत्येकका पुस्तक पढेपछि पाठकले आफूमा नयाँ ऊर्जा पाएको अनुभूति गर्नेछ। हिमालको यात्रा जीवनमा गरिने ठुलो शारीरिक श्रम वा कर्म हो। यो पुस्तक पनि कर्मप्रतिको विश्वास हो। कर्म गर्नेहरू नै एक दिन सफलताको शिखरमा हुन्छन् भन्छन् लेखक। जुन कुरा एक ठाउँ यसरी पोखिएको छ, हामीले पनि विश्वास गऱ्यौँ र हिँड्यौँ। हामीले चुचुरामा पुग्न विश्वास गरेर मात्र पुग्दैन, हिँड्नु पनि पर्छ। अहिलेका पङ्गुम लगैते ग्रेम गराउने भगवान बनेका शेर्पाहरू नै हुन् र ती पनि मैसँगै हिँडिरहेका छन्। शेर्पाहरू पनि हिँडेपछि मात्रै चुचुरोमा पुग्छन्। हो, याद गरौँ, शेर्पाहरू पनि हिँडेपछि मात्र चुचुरोमा पुग्छन्। चुचुरो अर्थात् सफलताको शिखरमा पुग्नका लागि तपाईँले यात्रा सुरु गर्नुपर्छ, पाइला चाल्नुपर्छ, तपाईँ आफै हिँड्नुपर्छ। हर कोही आफैले श्रम गरेर मात्र सफल हुन्छ। यदि तपाईँ साँच्चै नै सफलता चाहनुहुन्छ भने संसारको कुनै पनि शक्तिले तपाईँलाई रोक्न सक्दैन। तपाईँ सफल भएर छोड्नुहुन्छ। हरेक सफल मानिसले पाए जस्तो सफलताका लागि तपाईँ योग्य र सामर्थ्यवान हुनुहुन्छ। एउटा मकैको दाना लगेर खेतमा रोपौँ त त्यसमा घोगा लाग्छन् जसमा हजारौँ दाना हुन्छन्। मकैको एक दानामा 1000 गुणा हुने क्षमता लुकेको हुन्छ भने हामी त मानिस हौँ। हीन भावना र कुण्ठा फ्याँकेर सर्वोत्तम सोचौँ, महान लक्ष्य बनाऊ। एक दिन सपना साकार हुनेछ। बुक थर्ड फोर्स। हामी आज पनि कृषि युगमै छौँ। औद्योगिक युग, सेवा युग, सूचनाको युग हुँदै अब हामी सञ्चार युगमा पनि प्रवेश गरिरहेका छौँ। तथापि आज पनि हाम्रा लागि मूल्यको आधारभूत स्रोत जमिन, श्रम या अरू अचल सम्पत्ति नै हो। हामीले हाम्रो ज्ञान, जानकारी र विचारलाई अझ पनि सम्पत्तिको रूपमा स्वीकार गरिसकेका छैनौँ। जुन दिन यो स्वीकार गरेर हामी अध्ययनलाई गति दिन्छौँ तब मात्र हाम्रो राष्ट्रमा कायापलट हुन सक्छ। नत्र अरू अनगिन्ती वर्षपछि पनि हामी कृषि प्रधान देश त भन्छौँ, तर खानेकुरा बाहिरबाट आयात गरिरहेका हुनेछौँ। त्यसकारण सर्वप्रथम हामीले अध्ययनलाई व्यवसाय बनाउनु आवश्यक छ। सबैभन्दा ठुलो सम्पत्ति तपाईँको ज्ञान हो। फ्रेज काफका भन्थे, पुस्तक हामीभित्र जमेको समुद्रका लागि निश्चय नै एउटा हथौडा हो। सफलताका लागि तयार रहनुहोस्। एक युवाको एकदमै पढ्ने बानी थियो। उसले पढेको देखेर उसका साथीहरूले भने, कति पढेको? पढन्तेले भन्यो, मैले आफूलाई तयारीमा राख्नुपर्छ, सकेसम्म पढ्नुपर्छ। के थाहा एक दिन म यो देशको राष्ट्रपति पो हुने हो कि? उसका साथी हाँस्यो, खिल्ली उडाए। तर तिनै पढाइएपछि साँच्चै नै राष्ट्रपति बने। अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कन। भविष्य उसैको छ जसले सिक्छ र सिकिरहन्छ। पढ्नुको अर्थ हो आफूलाई तयार राख्नु। पढ्नाले तपाईँको जीवन बदलिन सक्छ। पुस्तकले तपाईँको दुनियाँलाई घचघचाउनेछ र तपाईँलाई ती बाटाहरूमा हिँड्न प्रेरित गर्नेछ जसबारे तपाईँले पहिला कहिल्यै नसोचेको हुनसक्छ। नपढ्नेहरूलाई थाहै हुँदैन उनीहरू के गुमाइरहेछन्। पढ्नका लागि अनेक बहाना खोज्नुहोस्। मानिसहरूले कहिल्यै सपना पुरा गर्न सक्दैनन् जो पढ्दैनन्। मार्क ट्वेनले भनेका छन्, त्यो व्यक्ति जसले पढ्न सक्छ तर पढ्दैन ऊ त्यो व्यक्तिभन्दा बेकार छ जसले पढ्नै सक्दैन, किनकि उनीहरूले एउटा राम्रो अवसर गुमाइरहेका हुन्छन्। पढ्नु कति शक्तिशाली छ भने एउटा किताब वा मात्र एउटा वाक्यले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्छ। एउटा बाइन्डर थियो, अरोगे
एक दिन ऊ गणितको एउटा पुस्तकमा खोल हालिरहेको थियो। उसले एउटा रद्दी कागजको उठायो र ध्यानले हेऱ्यो। कागजको टुक्रामा लेखिएको थियो, हिँड्दै जाओ मेरो भाइ, तिम्रो अगाडि जुन कठिनाइ आउनेछ त्यो क्रमशः तिम्रो उन्नतिका अगाडि पुगेर रोकिनेछ। अगाडि बढ्दै जाओ, अवश्य एउटा उज्यालो भेटाउनेछौ। निश्चय नै तिम्रो जीवन जगमगाउनेछ। तर जीवनमा अगाडि बढ्दै गयो भने आरोग्यले त्यही रद्दी कागजको टुक्रोमा लेखिएको पङ्क्ति पढेर आफ्नो कायाकल्प गरे। एउटा पुस्तकले मानिसको अवचेतनमा निष्क्रिय भएर सुतेको अपार शक्ति जाग्न प्रेरित गर्छ। एउटा पुस्तकले एउटा मान्छेलाई मात्र होइन, सम्पूर्ण संस्कृति बदल्नका साथै विश्वको नक्सामा फेरबदल गर्ने हैसियत राख्छ। सफलताका लागि आफूलाई हर पल तयारीमा राख्नुपर्छ। पढ्नु जीवनको सबैभन्दा ठुलो तयारी हो। यहाँ पढ्नुको अर्थ के होइन भने तपाईँ टेक्स्ट बुक पढेर डिग्री मात्र लिनुहोस्। पढ्नुको अर्थ हो जीवन जिउने कला सिक्नु। पढ्नुको प्रमुख उद्देश्य हुन्छ सुन्दर तरिकाले जीवन बाँच्ने कला सिक्नु। धेरैभन्दा धेरै पढ्नुको पहिलो अर्थ हो धेरैभन्दा धेरै सिक्नु अनि धेरैभन्दा धेरै सपना देख्नु। आफूमा सेवा र कल्याणको भावना विकास हुनु। यी ती कुरा हुन् जसले तपाईँलाई जीवनमा फैलिन सहयोग गर्छन्। एउटा पढिरहेको मानिसलाई हेरेर कसैले सोच्ने पहिलो कुरा हो, यो मानिस ठुलो सफलताको तयारी गरिरहेछ। यो मानिस विद्वान हो, व्यापार गर्नुहुन्छ या राजनीतिमा संलग्न हुनुहुन्छ भने पढ्ने बानी विकास गर्नुहोस्। तपाईँ फरक देखिन थाल्नुहुन्छ। मानिसहरू केही पनि कुरा तपाईँलाई सोध्न थाल्छन्। तपाईँप्रति मानिसको विश्वास बढ्न थाल्छ। तपाईँको व्यापार या अरू केही पेसा नै किन नहोस्, बिस्तारै चम्किन थाल्छ। पाएको ज्ञान अप्लाई नगरी केवल पढ्दा मात्रै पनि तपाईँको व्यवहार फरक देखिन थाल्छ। तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। दिनभरि चोकमा बसेर गफ लडाउने, दैनिक भट्टीमा जाने या दैनिक पुस्तकालयमा गएर पढ्ने मानिसमध्ये कसलाई बढी भरोसा गर्न सक्नुहोला? यदि तपाईँ वास्तवमै सफल बनेर उदाउन चाहनुहुन्छ भने टेक्स्ट बुक बाहिरको संसारलाई पनि बुझ्न थाल्नुहोस्। दिनमा 1 घन्टा कोर्स बाहिरका पुस्तक पढ्न समय निकाल्नुहोस्। हरेक दिन 1 घन्टा पढ्नु भनेको हप्तामा एउटा र वर्षमा 52वटा पुस्तक पढ्नु हो र यति पुस्तक भनेको एमए डिग्री होल्डरले पढे जति नै हो। यदि तपाईँले अर्को 1 वर्ष मात्र पनि यस्तो नियम बसाउनु भयो भने तपाईँ पिएचडी भन्दा बढी ज्ञान हासिल गर्न हुनेछ। अब भन्नुहोस्, यो नियमलाई मात्र निरन्तरता दिन सक्नुभयो भने साँच्चै नै सफल मानिस बन्न चाहनुहुन्छ भने यो नियम बनाउनुहोस् र जितको तयारीमा लाग्नुहोस्। पुस्तकको शक्तिमा विश्वास गर्नुहोस्। पुस्तकम शरणम गच्छामि। पढ्ने बानीले कसरी सफलताको शिखरमा पुर्याउँछ? अब यो शक्तिबारे चिन्तन गरौँ। जब तपाईँ दैनिक कम्तीमा 1 घन्टा पढ्नुहुन्छ, त्यसले तपाईँको जीवन र जगतलाई हेर्ने दृष्टिकोण फराकिलो बनाउँछ। त्यसले आफूमा कसरी आत्मविश्वास भर्ने थाहा पाउन सजिलो त हुन्छ नै, साथै पढ्नका लागि पुस्तक छनौट गर्न पनि सजिलो हुनेछ। एउटा पुस्तकले मानिसको अवचेतनमा निष्क्रिय रहेको अपार शक्ति जगाउँछ। एउटा राम्रो पुस्तकले एउटा मानिसको विकास मात्र होइन, नयाँ संस्कृति निर्माणका लागि प्रेरित गराउन सक्छ। तर खराब पुस्तकले विनाशका लागि। पुस्तकमा ईश्वरीय र शैतानी दुवै खाले शक्ति लुकेको हुन्छ। जस्तो गीता ईश्वरीय शक्ति भएको पुस्तक हो भने हिटलरको आत्मकथा मेन काम्प शैतानी शक्ति भएको पुस्तकले मानिसले चाहेको कुरा र असमर्था बीच आएर अवचेतन जगाउने र कार्यप्रति प्रेरित गरेर प्राप्तिका लागि भूमिका खेल्ने भएकाले मैले यसलाई थर्ड फोर्स भनेको हो। तपाईँ कुनै काम गर्दै हुनुहुन्छ तर आफ्ना सबै क्वालिटी प्रयोग गर्दा पनि सफलता मिलिरहेको छैन, सम्पूर्ण शक्ति लगाइसक्दा पनि परिणाम ठिक आइरहेको छैन भने अब तपाईँलाई तेस्रो शक्तिको आवश्यकता छ। तेस्रो शक्ति भनेको पुस्तक बाहेक अर्को विकल्प छैन। जब तपाईँ पुस्तकसँग गहिरो मित्रता जोड्नुहुनेछ तब तिनीहरूले तपाईँको असफलताका धेरै रहस्यहरू खोल्छन् र नयाँ बाटो देखाइदिनेछन्। जति तपाईँ पढ्दै जानुहुन्छ त्यति नै आश्चर्यजनक रूपमा सफलताका नयाँ नयाँ रहस्यहरू थाहा पाउँदै जानुहुनेछ। संसारको इतिहास हेर्नुहोस्, कसले कोमाथि शासन गरे र त्यसको आधार के छ? पश्चिमाहरूले संसारभर शासन गरे।
के को प्रेरणाले ज्ञान र प्रविधिमा आफ्नो पहुँच बढाएर मेसोडेनिया जस्तो एउटा फुच्चे देशको अलेक्जेन्डर आयो र दुनियाँ जित्यो। बडे बडे साम्राज्यहरूले उसका अगाडि घुँडा टेके। त्यो कुन शक्ति थियो? ज्ञानको शक्ति, पुस्तकको शक्ति, जसले उसलाई युद्ध रणनीति बनाउन र प्रविधिको विकासमा सहयोग पुर्यायो। त्यही ज्ञानले उसले आफ्नो आर्मस टेक्नोलोजी बढायो। उसले छडिता घोडा र भालाको विकास गर्यो। कुनै पनि युद्धमा हारेन। मुसलमान बाबर बारुद पड्काउँदै आयो, पुरा भारत जित्यो। अङ्ग्रेजले तोपको विकास गर्यो र संसारलाई आफ्नो कब्जामा लियो। यो विकास कसरी भयो? पुस्तकलाई प्रेम गर्ने कला सिकेर। उनीहरूले शिक्षालाई महत्त्व दिए। त्यस शिक्षाले उनीहरूलाई टेक्नोलोजीको विकासमा सहयोग गर्यो। तर हामी पुस्तक पढ्नुको साटो पूजा गर्न थाल्यौँ। यदि पूर्वकाले ठिकसँग गीता मात्र पढेको भए संसारको कुनै पनि तागतले हामीलाई हराउन सक्ने थिएन। गीतालाई पूजा कोठामा राखेर थन्काउनुको साटो ठिक ढङ्गले पढेको भए अङ्ग्रेजसँग भारतको दाल गल्ने थिएन। उसले 100 वर्ष अङ्ग्रेजको गुलाम हुनुपर्ने थिएन। आज पनि यदि कोही मानिस बुझेर गीता पढ्छ र पढेको कुरा मनन गर्छ भने ऊ कहिल्यै असफल हुँदैन, न त ऊ दुखी नै हुन्छ। गीताले भन्छ, कर्मवीर बन, ज्ञानी बन, नडराऊ, आफूलाई विश्वास गरेर अघि बढ। विश्वमा जति पनि नयाँ आविष्कार मानिएछन् ती सबै वेदका लुकेका छन्। तर हामीले त्यसलाई मात्र पूजा गर्यौँ, पढ्यौँ, तर बुझेर होइन, ईश्वरको महिमा मानेर। नेपाली समाजकै इतिहास हेरौँ। हामी नेपालमा क्षेत्री बाहुन निर्णायक तहमा छन्। त्यसैले हाम्रा अवसरहरू उनीहरूले मात्र पाए भन्छौँ। यो सब कसरी भयो? त्यतापट्टि गहन भएर हेर्दैनौँ, गहिरिएर विचार गरौँ त। यसमा एउटै कारण छ, पठन संस्कृति अर्थात् रिडिङ कल्चर। जसरी पनि पढ्नुपर्छ भन्ने भावना पहिलेदेखि नै थियो यो जातिमा। जब स्कुलको चलन थिएन उनीहरूले गुरुकुलमा गएर पढे। पछिसम्म पनि बनारस र दार्जिलिङ पुर्याएर उनीहरूले आफ्ना छोराछोरीलाई पढाए। स्कुल पठाउन नसके घरमै धार्मिक पुस्तक पढाए। परिणाम प्रत्येक पिँढीमा उनीहरूको उन्नति हुँदै गयो। बिस्तारै पढ्ने र लेख्ने काम उनीहरूको मात्र जस्तो भयो। अरू जातिले पनि पढ्ने काम त बाहुनको हो भनेर पढ्ने कुरामा लत्तो छोड्दै गए। उनीहरूको पहुँच घट्दै गयो। यही बौद्धिक श्रमबाट क्षेत्री बाहुनले भौतिक सम्पत्ति पनि आर्जन गर्दै गए। परिमाणमत हरेक क्षेत्रमा क्षेत्री बाहुनहरूको वर्चस्व स्थापित हुँदै गयो। शासकलाई सल्लाह सुझाव दिनेदेखि कानुन बनाउने तहमा पनि उनीहरूकै हाली मुहाली हुन थाल्यो। समाज हो वर्गीय, जातीय, धार्मिक स्वार्थ लुकेकै हुन्छ। तब उनीहरू पुस्तक लेख्नेदेखि कानुन बनाउने कुरामा समेत आफ्नो फाइदा घुसाउन थाले। सतही ढङ्गले हेर्ने हो भने क्षेत्री बाहुनभित्र पनि वर्गीय क्षेत्रीय विभेद जस्तो देखिन्छ। पहुँचका हिसाबले सम्पन्नहरूको सबैतिर बाहुल्य छ। आज स्याङ्जा र झापाका मानिसहरू ब्युरोक्रेसीमा बढी छन्। त्यसको कारण पनि पठन संस्कृति नै हो। जसले पढ्यो उसको पहुँच विस्तार भयो। त्यसैको माध्यमबाट सम्पत्ति आर्जन भयो। विद्वताले अवसर जुटायो। त्यसकारण पनि पढ्नु आवश्यक छ। डिग्रीका लागि मात्र होइन, व्यक्तित्व विकासका लागि पढ्नै पर्छ। ज्ञान हासिल गर्नै पर्छ। यदि तपाईँ प्रतिस्पर्धामा खर उत्रन चाहनुहुन्छ, कुनै पनि क्षेत्रमा गएर सफलता चुम्न चाहनुहुन्छ र आफ्ना सन्तानलाई पनि सशक्त बनाउन चाहनुहुन्छ भने संस्कृति विकास गर्नुपर्छ। पहिला त तपाईँले दिनमा 1 घण्टा पढेकै हुनुपर्छ। सामान्य सफलताका लागि पनि जरुरी छ यो। अझ तपाईँ उच्च सफलता नै चाहनुहुन्छ भने पढ्ने समय पनि बढाउनु आवश्यक छ। पाठ्य सामग्री छनौट पनि उत्तिकै आवश्यक छ। टिभीमा अनावश्यक कार्यक्रम हेर्ने समय र अनावश्यक गफिएर बर्बाद हुने समय बचाएर तपाईँ पढ्न सक्नुहुन्छ। पढ्ने बानी नपरुन्जेल 1 हप्ता तपाईँलाई कठिन हुन्छ। त्यसपछि त 1 घण्टा नपढेसम्म तपाईँलाई निन्द्रै लाग्दैन। जसरी बिहान ब्रस नगरे घरबाट निस्कनु भयो भने दिनभरि के नगरे जस्तो, के नभए जस्तो लागिरहन्छ। यदि तपाईँ आउँदो पिँढी कुनै
पनि प्रतिस्पर्धामा कमजोर नबनोस्, खर उत्रियोस्, कुनै पनि किसिमको आरक्षण बिना नै हरेक प्रतिस्पर्धामा अगाडि होस् भन्ने चाहनुहुन्छ भने तपाईँले उसलाई डिग्रीका लागि मात्र होइन, दिनमा 1 घण्टा पाठ्यपुस्तकभन्दा फरक उत्प्रेरक साहित्यिक पुस्तक पढ्ने वातावरण बनाइदिनुपर्छ। साहित्यले उसको कल्पना शक्ति विकास गर्छ भने प्रेरक साहित्यले त्यो कल्पनालाई यथार्थमा बदल्ने कला सिकाउँछ। त्यस्ता पुस्तक उत्साह र प्रेरणाका स्रोत हुन्। त्यसो गर्न सके जीवनका हरेक परीक्षामा ऊ सफल हुँदै जान्छ। श्रोतागण, आजको श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद प्रसाईज्यूद्वारा रचित कृति यस आख्यानभित्रका प्रेरक कथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका यस आख्यानभित्रका प्रेरक कथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह र सुझाव पनि प्रदान गर्न सक्नुहुनेछ। हस्त आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकामा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूको साथमा उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।